साथीहरु नमस्कार, स्वागत छ हजुरहरुलाई लाटे युट्युब च्यानलमा। साथीहरु आज म हजुरहरुलाई प्रिपरेसनको भिडियो देखाउँदैछु। आज हामी यो केकहरु अनि बारिस्टा एरियाको प्रिपरेसन जुन कि यहाँ छ देख्न सक्नुहुन्छ। यिनीहरु सबै ग्लासहरु, यो ससहरु सबै स्टोरमा हुन्छ हैन। अनि हामीले बिहानै आउँदा बित्तिकै सबै मिलाउनु पर्ने हुन्छ। टिचरहरु देख्नुहुन्छ हैन, मेसिन रेडी गराउनु पर्छ। अनि यो कपहरु सबै मिलाएर राख्नु पर्छ हैन। सब कुराको प्रिपरेसन हुन्छ। अनि यहाँ देख्न सक्नुहुन्छ साथीहरु, फ्रिजर छ, फ्रिजर चिलर, दुधहरु, जुसहरु हैन, सिरपहरु, स्पेनिश मिल्कहरु, अनि मिन्ट प्यासन फ्रुटहरु, अनि यहाँ छ अर्को क्यारोट जुस हैन, अनि लेमन जुस, पानीहरु, सब कुराहरु पेलेर पहिले बनाएर रेडी गरेर राख्नुपर्छ। यो भनेको प्रिपरेसनहरु हुन्छ हैन। सबै कुराको प्रिपरेसन गर्नुपर्छ। बारिस्टा भनेको बारिस्टा कफी मात्रै बनाउने चाहिँ हुँदैन है साथीहरु। सबै लगभग 2 घण्टा लाग्छ यति प्रिपरेसनको लागि। पुरै तयारी बनाएर बस्नुपर्छ। देख्न सक्नुहुन्छ है सबै कुराहरु। हेलो साथीहरु, सबै प्रिपरेसन सबै कुरा भइसक्यो है। अब अहिले चाहिँ क्यालिब्रेसन गर्नुपर्छ। मेसिनले कतिको ग्राइन्ड गरेको छ, कतिको राम्रो भिजेको छ, मेसिनले एक्सप्रेसो कतिकोसम्म झारेको छ, ड्युरेसन कति छ, सबै कुराहरु चेक गर्नुपर्छ। यो चाहिँ अर्ली मर्निङमा सबभन्दा सुरुमा गर्ने भनेको यही हो। यसपछि बल्ल अरू कुराहरु हुन्छ। हेर्न सक्नुहुन्छ साथीहरु, 30 ml टाइमिङ हेर्नुहुन्छ यहाँ छ 24 सेकेन्ड। 24 सेकेन्डमा 30 ml को झरेको भनेको राम्रो हो, एकदम राम्रो हो। हजुरले हेर्न सक्नुहुन्छ यहाँ क्रेमाहरु